नेपालको पश्चिमी सीमालाई लिएर भारतसँग गम्भीर विवाद छ। सुगौली सन्धिले नेपालको पश्चिमी सीमा काली नदीलाई मानेको छ। हुन त नेपालमा सुगौली सन्धि रद्द भइसकेकाले नेपालको पश्चिमी सीमा महाकाली होइन सतलज हुनुपर्ने कुरा पनि जोडतोडले उठिरहेको छ। के साँच्ची सुगौली सन्धिको औचित्य सकिएकै हो त? तपाईँलाई के लाग्छ? कमेन्ट गरेर आफ्नो विचार अरूलाई पनि पढ्ने मौका दिनुहोस्। अहिले भने हामी महाकाली नदीतिरै फर्कौँ। सुगौली सन्धिले नेपाल र भारतको सीमा भनी तोकेको काली नदीको मुहानलाई लिएर दुई देशबीच विवाद जारी छ। भारतले पटक पटक गरी कालीको मुहान पूर्वतिर सार्दै ल्याएको छ। यसरी सिमाना सारेर भारतले अतिक्रमण गरेको भूमि नेपालले आफ्नो नक्सामा समेटेर नयाँ नक्सा जारी गरिसकेको छ। खासमा लिम्पियाधुरा कालापानी लिपुलेक क्षेत्रमा बारम्बार नेपालको सीमा मिचिनुको कारण के हो? यसको खुलासा न्युज नलेजको यो श्रृङ्खलामा गरिएको छ। मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। सुरु गरौँ आजको श्रृङ्खला, बारम्बार किन मिचिन्छ नेपालको पश्चिमी सीमा। नेपालको सिमाना भारतसँग करिब 1,880 किलोमिटर र चिनसँग करिब 1,414 किलोमिटर जोडिएको छ। तर दुवैतिर जिरो नम्बरको पिलर राखिएको छैन। नेपाल भारत र नेपाल चिन दुवैतिर एक नम्बरबाट पिलर राख्न सुरु गरिएको छ। जिरो नम्बर पिलर त्रिदेशीय बिन्दुमा राखिन्छ। यसको अर्थ नेपाल भारत र चिनको सीमा जोडिने ठाउँमा जिरो नम्बरको पिलर राखिनुपर्ने हो। त्रिदेशीय सीमाबिन्दुले तीन देशको सीमा छुट्याउने गर्छ। नेपालको पश्चिमी सीमा दार्चुला र पूर्वी सीमा ताप्लेजुङसँग भारत र चिन जोडिएका छन्। त्यसकारण पश्चिममा दार्चुला र पूर्वमा ताप्लेजुङमा त्रिदेशीय सीमाबिन्दु कायम हुनुपर्ने हो। तर नेपाल र चिनबीच सीमा सम्बन्धी सहमति हुँदा भारतीय पक्षको उपस्थिति नभएपछि त्रिदेशीय सीमाबिन्दु कायम हुन सकेन, जसबाट पूर्व र पश्चिम दुवैतिर सिमानामा जिरो नम्बरको पिलर गाडिएकै छैनन्। यसको खुलासा सीमाविद बुद्धिनारायण श्रेष्ठले गरेका हुन्। त्रिपक्षीय सीमाबिन्दु कायम गर्दा तीन देशबीच सहमति आवश्यक पर्छ। सन् 1961 नेपाल र चिनबीच सीमा सहमति हुँदा भारतीय पक्ष अनुपस्थित थियो। त्रिदेशीय सीमा सम्झौताका लागि भारतीय पक्ष अनुपस्थित भएपछि चिनसँग नेपालको पश्चिमी सीमा टिङ्करबाट सुरु गरिएको छ। टिङ्करमा एक नम्बर पिलर राखिएको छ। टिङ्करबाटै चिनतिर पिलर राख्न सुरु गरिएको हो। यसै गरी पूर्वतिर ताप्लेजुङमा पनि जिरो नम्बर पिलर राखिएको छैन। सन् 1816 भएको सुगौली सन्धि अनुसार नेपाल र भारतबीच सीमा सम्झौता भएको हो। सुगौली सन्धिपछि चिनसँग सम्झौता गरिएको थियो। चिनसँगको सम्झौता हुँदा भारतीय पक्ष अनुपस्थित थियो। सुगौली सन्धि अनुसार नेपालको पश्चिमी सीमा लिम्पियाधुरा मुहान भएको महाकाली नदी हो। यसबाट लिम्पियाधुरामा नेपालको जिरो नम्बरको पिलर हुनुपर्ने हो। तर लिम्पियाधुरासम्म नेपालको सीमा कायम गर्न भारतले मान्ने कुरै भएन। भारतले लिम्पियाधुराबाट धेरै पूर्वको लिपुलेक र कालापानी पनि आफ्नो भएको दावी गरिरहेको छ। त्यही कारण जिरो नम्बरको पिलर नराखिएको फाइदा भारतले उठाइरहेको छ। नेपाल भारत सिमानामा 8,553 र नेपाल चिन सिमानामा 100 पिलर राखिएका छन्। तर दुवैतिर जिरो नम्बर पिलर छैनन्। नेपाल भारतबीच पश्चिमी सीमामा विवाद भए पनि पूर्वतिर भने विवाद छैन। पश्चिमी सीमाको विषयमा विवाद नटुङ्गिएपछि विवाद नभएको पूर्वी सिमानामा पनि त्रिदेशीय सीमाबिन्दुमा जिरो नम्बरको पिलर राख्ने काम हुन सकेको छैन। नाभि विभागका अनुसार सन् 1989 नेपाल चिन संयुक्त प्राविधिक टोलीको बैठकमा त्रिदेशीय सीमाबिन्दु कायम गर्नेबारे छलफल भएको थियो। त्यति बेला पनि भारतीय पक्ष उपस्थित नहुँदा छलफल ठुङ्गो लाग्न सकेको थिएन। यसरी भारत त्रिदेशीय सीमाबिन्दु कायम गर्ने कुरामा कहिल्यै पनि छलफलमा सहभागी भएको देखिँदैन। के नियतमै खोट भएर भारत यस्ता छलफलमा सहभागी नभएको हो त? जुन दिन नेपाल भारत र चिनबीच त्रिदेशीय सीमाबिन्दु टुङ्गो लागेर जिरो नम्बरको पिलर गाडिन्छ, त्यस दिनदेखि भारतले नेपालको सीमा मिच्न पनि पाउने छैन। तर मित्रहरू, त्यो दिन आउँछ कहिले?